नमस्कार विद्यार्थी भाइ बहिनीहरू, सदा झैं आज पनि हामी कक्षा 7 अनिवार्य विषय गणित पाठ 1 मा रहेको समूह अन्तर्गत हामी आज सर्वव्यापक समूह र उपसमूहहरूको बारेमा छलफल गर्नेछौँ। आजको विषयवस्तुको बारेमा छलफल गरौँ भन्दा अगाडि यहाँभन्दा अघिल्लो कक्षामा हामीले अध्ययन गरेका केही कुराहरू म यहाँ स्मरण गराउन चाहन्छु। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, अब यहाँ एउटा कुनै समूह P छ। यो समूहभित्र रहेका सदस्यहरूको समूह चाहिँ 11 र 13 को बीचमा रहेका ऋण सङ्ख्या अर्थात् प्राइम नम्बरहरूको समूह भनेर P ले जनाएको छ। अब भन्नुहोस् त 11 र 13 को बीचमा रहेका प्राइम नम्बर अर्थात् ऋण सङ्ख्याहरू के हुन्छ होला? पक्कै पनि अनुमान गर्नुभयो होला है। 11 र 13, 11 पछि कति आउँछ? 12, 12 ऋण नम्बर हो त, ऋण सङ्ख्या होइन। भनेपछि कस्तो समूह बन्ने भयो? हेर्नुहोस् त, P = खाली। अब यसबाट हामीले भन्न सक्छौँ खाली समूह भन्नाले कस्तो समूह रहेछ त? एउटा पनि सदस्य नभएको समूहलाई खाली समूह भनिन्छ र यसलाई फाइ वा कर्ली ब्राकेटभित्र खालीले जनाइन्छ भने हामीले छलफल गरिसकेका थियौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू अर्को एउटा इक्जाम्पल हेर्नुहोस् त। सेट अफ E = 10 भन्दा साना जोड सङ्ख्याहरूको समूह। अब 10 भन्दा साना जोड इभन नम्बरहरू के हुन्छ होला? हेर्नुहोस् त, पक्कै पनि E = 2, 4, 6, 8, 10 भन्दा साना। अब यसबाट हेर्नुहोस् त, सीमित सदस्यहरू रहेको छ यीमा। भनेपछि सीमित समूह भनेको के रहेछ त भन्दा सीमित वा निश्चित सदस्य सङ्ख्याहरू भएको समूहलाई हामी के भनेका थियौँ त भन्दा सीमित समूह अर्थात् फाइनाइट सेट भनिन्छ भनेर छलफल गरेका थियौँ। त्यस्तै अर्को एउटा इक्जाम्पल हेर्नुहोस् त। सेट अफ N = प्राकृतिक सङ्ख्याहरूको समूह, सेट अफ नेचुरल नम्बर भन्ने बित्तिकै नेचुरल नम्बरभित्र के पर्ने भयो त? N = 1, 2, 3, 4, 5 यसरी अनन्तसम्म जान सक्ने। भनेपछि यसको आधारमा हामीले के भन्न सक्छौँ भन्दा यो कस्तो समूह भयो त? असीमित। असीमित समूह भन्नाले सदस्य सङ्ख्या निश्चित रूपमा भन्न नसकिने वा अनन्त सदस्यहरू भएको समूहलाई असीमित समूह अर्थात् इन्फाइनाइट सेट भनिन्छ भनेर हामीले छलफल गरेका थियौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ सेट अफ P = 9 सम्मका ऋण सङ्ख्याहरू र सेट अफ Q = 9 सम्मका संयुक्त सङ्ख्याहरू भनेर यहाँ दिएको छ दुईटा सेट। भनेपछि P = के हुन्छ होला? यसको लिस्टिङ मेथडबाट हेर्नुहोस् त। P = 9 सम्मका ऋण सङ्ख्या अथवा प्राइम नम्बरहरू 2, 3, 5, 7 भयो। त्यस्तै Q = 9 सम्मका संयुक्त सङ्ख्याहरू 4, 6, 8, 9 भयो। अब हेर्नुहोस् त, यो सेट P र सेट Q मा कतिवटा सदस्य सङ्ख्याहरू छ होला? यसका सदस्य सङ्ख्याहरू हेर्नुहोस् त, यहाँ 1, 2, 3, 4वटा, यसमा पनि 4वटा छ। भनेपछि दुईटा समूहका सदस्य सङ्ख्याहरू बराबर छ। अब यसबाट हामी के भन्न सक्छौँ? यो दुईटा समतुल्य समूह हो भनेर। त्यसै समतुल्य समूह भनेको के भने हामी छलफल गरेका थियौँ, याद छ नि है? हेर्नुहोस् त, सदस्य सङ्ख्याहरू बराबर भएका समूहहरूलाई समतुल्य समूह भनिन्छ। समतुल्य समूहलाई A समतुल्य B यसरी जनाउन सकिन्छ। त्यस्तै अर्को इक्जाम्पल हेर्नुहोस् त। सेट C = P, E, N। त्यस्तै सेट D = कर्ली ब्राकेटभित्र N, P, E छ। अब यो दुईटा समूहमा भएका सदस्यहरू तुलना गर्नुहोस् त। हेर्नुहोस् त, सदस्य सङ्ख्या के छ? यहाँ पनि सीमा पनि 3टा, यहाँ पनि 3टा बराबर छ। अनि सदस्यहरू सङ्ख्या मात्र बराबर छ कि उही पनि छ? हेर्नुहोस् त, P, E, N। भनेपछि सदस्य सङ्ख्या पनि उही छ हो, सदस्य सङ्ख्या पनि बराबर र उही छ। भनेपछि यो दुईटा सेट के भयो त? बराबर। अब बराबर समूह भनेको के त? याद छ नि है? समूहका सदस्यहरू उत्तिकै सङ्ख्यामा र उही छन् भने ती समूहहरूलाई बराबर समूह भनिन्छ। अनि सबै बराबर समूहहरू हेर्नुहोस् है, सबै बराबर समूह चाहिँ समतुल्य हुन्छन्। किन भन्दाखेरि सदस्य सङ्ख्या बराबर हुन्छन्।
तर सबै समतुल्य समूहहरू बराबर नहुन पनि सक्छन्। जस्तै हेर्नुहोस् त, यहाँ पी र क्यू दुईवटा सेट छ, यो दुईवटा समतुल्य हुन् तर बराबर होइनन्। बराबर हुनको लागि त सदस्य सङ्ख्या, समूहमा भएका सदस्य सङ्ख्या पनि बराबर हुनुपर्छ र उही हुनुपर्दछ भन्ने कुरा हामीले बुझ्यौँ। अब आजको विषयवस्तुतर्फ म यहाँहरूलाई लैजान चाहन्छु। हाम्रो यहाँ रहेको छ सर्वव्यापक समूह। अब हेर्नुहोस् त, सर्वव्यापक समूह छलफल गर्नुभन्दा पहिला एउटा उदाहरण हेर्नुहोस् त। मानौ सेट ए, समूह एमा कस्तो समूह रहेछ विद्यार्थीहरूको समूह भन्दा कक्षा 7A मा पढ्ने विद्यार्थीहरूको समूह रहेछ। त्यस्तै अर्को सेट बीमा के रहेछ भन्दा कक्षा 7B मा पढ्ने विद्यार्थीहरूको समूहलाई जनाउँदो रहेछ। यसले कक्षा 7A मा पढ्ने विद्यार्थीहरूको समूह, बीले कक्षा 7B मा पढ्ने विद्यार्थीहरूको समूह जनाउँदो रहेछ। त्यस्तै सीले कक्षा 7C मा पढ्ने विद्यार्थीहरूको समूहलाई जनाएको रहेछ। हेर्नुहोस् त, यहाँको यस विद्यालयमा पनि यहाँको सेक्सन ABC हुनसक्छ होइन, त्यस्तै अरू पनि हुन सक्ला। अब यो तिनटै जुन समूह छ, सेट ए, सेट बी, सेट सी भन्नाले ए भन्नाले 7A मा पढ्ने विद्यार्थीको समूह, बी भन्नाले 7B मा पढ्ने विद्यार्थीहरूको समूह र सी भन्नाले 7C मा पढ्ने विद्यार्थीहरूको समूह छ। अब यो माथिका सबै समूहहरूका गुण वा विशेषता छलफलमा आउन सक्ने कुनै एउटा समूह के हुन सक्छ होला? यसको गुण वा विशेषताको आधारमा यो तिनटैलाई जनाउने समूह के हुन्छ होला? हेर्नुहोस् त, 7A मा पढ्ने विद्यार्थीहरूको समूह, 7B मा, 7C मा पढ्ने विद्यार्थीहरूको समूह, जुन तिनवटा समूह छ, यो तिनटै समूहलाई जनाउने कुन समूह हुन्छ होला? हेर्नुहोस् त, हो कक्षा 7 मा पढ्ने विद्यार्थीहरूको समूह हुन्छ। हेर्नुहोस् है, यो कक्षा 7 मा पढ्ने विद्यार्थीहरूको समूह भन्नाले यहाँ 7A मा पढ्ने विद्यार्थीहरू पनि आउने भए, 7B मा पढ्ने पनि आउने भयो, 7C मा पढ्ने पनि आयो। यो तिनटैलाई प्रतिनिधित्व गर्ने समूह भनेको कक्षा 7 मा पढ्ने विद्यार्थीहरूको समूहले यो तिनटैलाई जनाउँछ। हेर्नुहोस् त, यो तिनटैलाई जनाउने जुन समूह छ, यसलाई हामी के भन्छौँ? सर्वव्यापक समूह भन्दछौँ। युनिभर्सल सेट, युबाट आउँछ नि, यसलाई हामीले अङ्ग्रेजी बडामालाको ठुलो अक्षर युले जनाउँछौँ। यसबाट हामी भन्न सक्छौँ कुनै एउटा निश्चित समूह भन्नाले, हेर्नुहोस् है, यहाँ यो निश्चित समूह कक्षा 7 मा पढ्ने विद्यार्थीको समूह जुन छ, एउटा निश्चित समूह भयो। यो समूहमा छलफलभित्र आउन सक्ने भनेको 7A, 7B र 7C मा आउन सक्ने सबै प्रकारका समूहहरू समावेश छन्। यो कक्षा 7 मा पढ्ने भन्ने बित्तिकै तिनटै समूहहरू समावेश छन् भने त्यो निश्चित समूह भन्नाले यहाँ यु, कक्षा 7 मा पढ्ने विद्यार्थीहरूको समूहलाई के भनिन्छ भन्दा सर्वव्यापक समूह भनिन्छ। अनि सर्वव्यापक समूहलाई अङ्ग्रेजी बडामालाको ठुलो अक्षर युले जनाइन्छ भनेपछि सर्वव्यापक समूह भनेको त बुझिहाल्नुभयो। हेर्नुहोस् त, कुनै एउटा निश्चित समूहमा छलफलभित्र आउन सक्ने सबै प्रकारका समूहहरू समावेश छ भने त्यो निश्चित समूहलाई हामी सर्वव्यापक समूह भन्दछौँ। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, यहाँ दिएको छ एउटा सर्वव्यापक समूह दिएको छ यु इक्वल्स टु सेट अफ यु। हेर्नुहोस् त, सर्वव्यापक समूह युमा के छ? कर्ली ब्राकेटभित्र यहाँ दिएको छ 5 देखि 20 सम्मका पूर्ण सङ्ख्याहरू अर्थात् होल नम्बर्सहरूको समूह रहेछ यहाँ सर्वव्यापक समूहमा। भने दिएको सर्वव्यापक समूहका आधारमा 5 देखि 20 सम्मका पूर्ण सङ्ख्याहरूको आधारमा यसलाई पहिला लिस्टिङ मेथडबाट निम्न बमोजिमका समूह निर्माण गर्नुहोस् भनिएको छ। क जोड सङ्ख्याहरूको समूहलाई ईले जनाएर बनाउने, त्यस्तै 3 को अपवर्त्य अर्थात् मल्टिपल अफ 3 को सेट के हुनसक्छ, त्यस्तै ऋण सङ्ख्याको समूहलाई पी प्राइम नम्बरको के हुन्छ होला? यो सर्वव्यापक समूहबाट हामीले यहाँ बनाउनु पर्नेछ। हेर्नुहोस् त, पक्कै पनि जोड सङ्ख्या कतिदेखि 5 देखि 20 सम्मका पूर्ण सङ्ख्या होल नम्बर जुन छ त्यहाँ रहेका जोड सङ्ख्याहरूको समूह के हुन्छ होला? पक्कै पनि अनुमान गरिसक्नुभयो होला है। हेर्नुहोस् त, यो यहाँ दिएको छ 5 देखि 20 सम्म। पहिले लेखौँ युनिभर्सल सेट 5, 6, 7, 8, 9, 10 हुँदै अप टु 20 सम्म। 20 सम्म भनेको छ, यो युनिभर्सल सेट भयो। अब कमा जाउँ त, जोड सङ्ख्याको समूहलाई ई अङ्ग्रेजी बडामालाको ठुलो अक्षर ईले जनाएको छ भनेपछि हेर्नुहोस् त, ई इक्वल्स टु के हुने भयो त? जोड सङ्ख्याहरू, यो भित्रका जोड सङ्ख्याहरू 6, 8, 10, 12,
14, 16, 18 र 20 भयो। हेर्नुहोस् त, जोड सङ्ख्याहरूको समूह भयो। यो सर्वव्यापक समूहबाट बनेका। त्यस्तै मल्टिपल अफ 3, 3को अपवर्तीयहरूको समूहलाई M3 जनायो भने के भयो त? 3 का मल्टिपलहरू यो भित्र पर्ने, युनिभर्सल सेट भित्र पर्ने। हेर्नुहोस् त, 6, 3 to the 6, 9, 12, 15, 18 यो के भयो त भन्दा 3 का अपवर्तीयहरूको समूह, जुन यो युनिभर्सल सेटभित्र रहेका सदस्यहरूलाई हामी यसरी जनाउन सक्छौँ M3 ले यहाँ। त्यस्तै प्राइम नम्बरको समूहलाई P ले जनायो भने हेर्नुहोस् त, P इक्वल्स टु सेट अफ P इक्वल्स टु प्राइम नम्बर। याद छ नि है, प्राइम नम्बर भन्ने बित्तिकै 1 र सोही नम्बरले बाहेक अरूले पनि पूर्ण निशेष भाग जाने सङ्ख्याहरूलाई हामी प्राइम नम्बर अर्थात् ऋण सङ्ख्या भन्दछौँ। के पर्यो? युनिभर्सल सेट मध्येबाट 5, 7, 11, 13, 17, 19 पक्कै पनि यहाँले बुझ्नुभयो होला। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू, अर्को हेर्नुहोस् त, यहाँ तल दिएका समूहहरूका लागि एउटा सर्वव्यापक समूह U बनाउनु पर्नेछ। यहाँ दिएको आधारमा यहाँ दुईटा सेट दिएको छ। हेर्नुहोस् त, सेट A इक्वल्स टु कर्ली ब्राकेटभित्र 2, 4, 6, 8, 10 छ र सेट B इक्वल्स टु कर्ली ब्राकेटभित्र 1, 3, 5, 7, 9 दिएको छ। अब सर्वव्यापक समूह, यो दुवै समूहलाई को प्रतिनिधित्व गर्ने एउटा समूह बनाउनु पर्नेछ, जुन सर्वव्यापक समूह यो दुईटाबाटलाई प्रतिनिधित्व गर्ने गरी। हेर्नुहोस् त, के हुन सक्छ होला? यो इक्वल्स टु हेर्नुहोस् त 1, 2 छ, 3, 4, 5, 6, 7, 8, 9, 10 भनेपछि 10 सम्मका गन्तीका सङ्ख्याहरू मिलेर बनेको रहेछ प्राकृतिक सङ्ख्याहरूको समूह। हेर्नुहोस् त, यो समूहभित्र यो दुईटा समूह A र B परिहाल्छ भनेपछि यो के भयो त? सर्वव्यापक समूह भयो। यो समूह, यो A र B दुईटा समूह जुन छ, यो दुईटा समूहलाई प्रतिनिधित्व गर्ने एउटै समूह सर्वव्यापक समूह भयो। अब अर्को एउटा हेर्नुहोस् त, यो त भयो सर्वव्यापक समूह। सर्वव्यापक समूह भन्ने बित्तिकै कुनै एउटा निश्चित समूहमा छलफलभित्र आउन सक्ने सबै प्रकारका समूहहरू समावेश छन् भने त्यो निश्चित समूहलाई हामी के भन्छौँ त? सर्वव्यापक समूह भनिन्छ भनेर हामी छलफल गऱ्यौँ। अब विद्यार्थी भाइ बहिनीहरू, उपसमूह अर्थात् सबसेट भनेको के होला? हेर्नुहोस् है, अब एउटा इक्जाम्पल हेरौँ। हेर्नुहोस् त, यहाँ एउटा स्याउ छ, यहाँ आँप छ, यहाँ सुन्तला छ। यो कस्तो समूह भयो त भन्दा यसलाई हामीले अङ्ग्रेजीबाट मलाको ठुलो अक्षर F ले जनायौँ। यहाँ स्याउ, आँप, सुन्तला यो F समूहभित्र पर्ने कर्ली ब्राकेटभित्र स्याउ, आँप, सुन्तला यो एउटा समूह भयो। यसलाई समूहको रूपमा हामीले लेख्न सकिहाल्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब जुन यो समूह छ, यो जुन फलफुलको समूह यहाँ दिएको छ, यसलाई अब के गर्नु पर्यो भन्दाखेरि एउटा सदस्य भएका समूहहरू बनाउनु पर्यो। हेर्नुहोस् त, यहाँ दिएको छ तीनटा समूह, तीनटा सदस्य भएको एउटा समूह दिएको छ। योबाट एक-एकवटा अथवा एउटा सदस्य भएको समूह बनाऊ है त। के हुने भयो त? हेर्नुहोस् त, एउटा स्याउ, हेर्नुहोस् त, समूह सेट भनेपछि कर्ली ब्राकेटले लेख्यौँ, अनि आँप अनि सुन्तला तीनटा समूह बनाउन सक्दो रहेछौँ एक-एकवटा। अब यस्तै तरिकाबाट हामीले दुईवटा सदस्य भएका समूहहरू निर्माण गरौँ है त। यो तीनटाबाट के बन्न सक्छ होला? यही स्याउ, आँप, सुन्तला जुन छ, यही समूहबाट अब दुईवटा सदस्य भएका समूहहरू निर्माण गरौँ है त। के बन्न सक्छ होला? हेर्नुहोस् त, स्याउ, आँप हो, हेर्नुहोस् त, स्याउ, आँप एउटा समूह हुनसक्छ। त्यस्तै स्याउ र सुन्तला अर्को समूह हुनसक्छ। त्यस्तै आँप र सुन्तला अर्को समूह भनेपछि दुईवटा सदस्य भएका समूहहरू हामीले तीनटा बनाउन सक्दा रहेछौँ। अब एउटा भएको बनायौँ, दुईवटा सदस्य भएको समूह बनायौँ। यही समूहबाट Fबाट नै अब तीनवटा सदस्य भएका समूहहरू बनाऊँ है त। हेर्नुहोस् त, के हुन्छ होला? तीनटा, यहाँ तीनटै छ भनेपछि एउटा बनिहाल्यो। स्याउ, आँप, सुन्तलाको एउटा समूह बन्यो। ल हेर्नुहोस् है, अब विद्यार्थी भाइ बहिनीहरू, यहाँले बुझिसक्नु भएको छ, एउटा सदस्य, दुईवटा सदस्य भएको समूह, तीनवटा सदस्य। यहाँ के रहेछ त भन्दा एउटा स्याउ, आँप, सुन्तला छ, अरू कुनै सदस्य छैन। हेर्न सुन्नुहोस् है, यहाँ के छ? स्याउ, आँप, सुन्तला, अरू कुनै पनि छैन भनेको अर्थ अब यहाँले खाली समूह भने कुनै पनि नभएको खाली समूहलाई हामी कसरी जनाउँछौँ त? कर्ली ब्राकेटभित्र खाली।
अब यसबाट हामी के बन्न सक्छौँ भन्दा यो खाली समूह चाहिँ जुन कुनै समूहको पनि उपसमूह बन्न सक्छ। यहाँ स्याउ आँप सुन्तला छ, त्यो बाहेक अरू छैन भने गर्दा खाली। अब यसबाट हामी भन्न सक्छौँ कि हेर्नुहोस् त, दोस्रो समूह यो भनेको दोस्रो समूह। दोस्रो समूहमा भएका सबै सदस्यहरू पहिलो समूहका पनि सदस्य छ भने यो दोस्रो समूहलाई हामी के भन्न सक्छौँ भन्दा यो पहिलो समूहको उपसमूह हो, सबसेट हो भन्न सक्छौँ। हेर्नुहोस् त, यहाँ एउटा सदस्य भएका समूह, दुईवटा सदस्य भएका समूह, तीनवटा सदस्य भएका समूह र खाली समूह जुन छ यो के भयो त भन्दा स्याउ आँप सुन्तला भएको समूहका उपसमूहहरू भए भनेर हामी भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू पक्कै पनि बुझ्नुभएको छ होला। सबसेट हेर्नुहोस् त, उपसमूह भन्ने बित्तिकै दोस्रो समूहमा भएका सबै सदस्य पहिलो समूहको पनि सदस्य भए यो दोस्रो समूहलाई हामी के भन्दो रहेछौँ त भन्दा यो पहिलो समूहको उपसमूह अर्थात् सबसेट भनिन्छ भनेर भन्न सक्छौँ। यही सदस्यबाट बनेका समूहहरू जति पनि बन्छ त्यसलाई हामी के भन्छौँ, उपसमूह भन्दछौँ। पक्कै पनि बुझ्नुभएको छ होला विद्यार्थी भाइ बहिनीहरू। अब हेर्नुहोस् त, यहाँ दिएको छ नि एउटा समूह ए इक्वल्स टु के छ एलिमेन्ट्सहरू सदस्यहरू ए स्मल ए कमा बी कमा सी कर्ली ब्राकेटभित्र 3टा सदस्य छ। योबाट बन्न सक्ने सबै उपसमूहहरू निर्माण गर्नुहोस्। हेर्नुहोस् है, हामीले के गर्दैछौँ अब यसका उपसमूहहरू अर्थात् सबसेट निर्माण गर्दैछौँ भनेपछि अहिले भर्खर याद छ नि है, हामी के गर्न सक्छौँ अब यो जुन समूह ए छ सेट ए, यसमा रहेका 3टा एलिमेन्ट्सहरू जुन छ सदस्यहरू पहिला एकवटा सदस्य लिएर बनाउनु पर्यो, अनि दुईवटा अनि तीनवटा सदस्य लिएर र खाली समूह यदि बनायो भने यहाँ रहेका 3टा सदस्यबाट बन्न सक्ने सबै उपसमूहहरू हामी सजिलैसँग निर्माण गर्न सक्दछौँ। हेर्नुहोस् है त, अब यसको समाधानतर्फ जाउँ। पक्कै पनि यहाँहरूले गरिसक्नु भएको होला। हेर्नुहोस् है, के हुने भयो, समूह एमा एबिसी छ, योबाट बन्न सक्ने सबै उपसमूहहरू हेर्नुहोस् त के हुन सक्ने हो। पहिला एकवटा सदस्य ए एउटा समूह, बी एउटा समूह, सी, त्यस्तै दुईवटा एबी एसी बीसी भयो। त्यस्तै 3टै भएर बन्ने समूह एबिसी र खाली समूह। विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, एउटा समूह एमा 3टा सदस्य रहेछ, यसबाट बन्न सक्ने अधिकतम उपसमूह कतिवटा रहेछ यहाँ गर्नुहोस् त, 1 2 3 4 5 6 7 8वटा बन्न सक्दो रहेछ। अब फेरि अर्को एउटा इक्जाम्पल हेर्नुहोस् है त। अब हामी यो त भयो उपसमूहको बारेमा छलफल गऱ्यौँ, एउटा सर्वव्यापक समूह र अर्को उपसमूह। उपसमूह भन्ने बित्तिकै कुनै पनि समूहका सदस्यहरूबाट बन्नेका अर्को सदस्यको समूह छ त्यसलाई हामी के भन्छौँ, पहिलो समूहका उपसमूहहरू भन्दछौँ भनेर हामी छलफल गऱ्यौँ। अब उपसमूह त उपसमूह, उपयुक्त र अनुपयुक्त उपसमूहहरू कस्तोलाई भन्ने अर्थात् इम्प्रोपर सबसेट र प्रोपर सबसेट केलाई भन्ने त एउटा इक्जाम्पल हेरौँ है त। भर्खर हामीले उपसमूहहरूको बारेमा त छलफल गऱ्यौँ। हेर्नुहोस् त, मानौँ एउटा समूह एन रहेछ, क्यापिटल एन इक्वल्स टु कर्ली ब्राकेटभित्र 1 2 3, योबाट बन्न सक्ने सबै उपसमूहहरू के हुन्छ त यहाँलाई पक्कै पनि याद छ। पहिला एउटा सदस्य भएको बनाउन सक्छौँ उपसमूहहरू, त्यस्तै दुईवटा सदस्य लिएर बनाउन सक्छौँ, 3टै यहाँ 3टा समूह छ, जतिवटा समूह छ त्यहाँसम्म जानुपर्छ है, र खाली समूह। पहिला उपसमूहहरू बनाउनुहोस् त। 1 एउटा सेट भयो, त्यसै बी भनेको मानव 2 रहेछ, अनि अर्को सेट सी भनेको 3 रहेछ, त्यस्तै डी भनेको दुईवटा एकवटा 3टा सक्यो। अब दुईवटा 1 2 भएको अर्को सेट, यसको सबसेट भयो, 1 3 अर्को सबसेट भयो, 2 3 अर्को सबसेट भयो, दुईवटा नि सक्यो। अब 3टै 1 2 3 3टै सदस्य लिएर बनेको अर्को उपसमूह भयो र अर्को खाली समूह। अब यी त भए 1 2 3 एलिमेन्ट्स भएका सेट एनका उपसमूहहरू बनायौँ, ABCDEFGH, यो चाहिँ के भयो, उपसमूहहरू भए। अब विद्यार्थी भाइ बहिनीहरू यसको आधारमा यहाँले भन्नुपर्ने हुन्छ। हेर्नुहोस् त, एनका सबै सदस्यहरू, समूह एनका सबै सदस्यहरू लिएर बनाइएको उपसमूह कुन हो त। यहाँ समूह एन 1 2 3बाट बनेका उपसमूहहरू यहाँ देख्न सक्नुहुनेछ।
अब यसका उपसमूहहरूमध्येबाट सबै सदस्य यन समूह यनका सबै सदस्य भनेको यस 1 2 3 तीनटै इलिमेन्ट्सहरू तीनटै सदस्यहरू लिएर बनेको उपसमूह कुन हो त? हेर्नुहोस् त यहाँ कहाँ छ 1 2 3 जी सेट जी इक्वल्स टु 1 2 3 छ। अब यनका सबै सदस्यहरू लिएर बनाइएका उपसमूह जी के रहेछ त? 1 2 3 हो, जी रहेछ। हेर्नुहोस् त यो यन जुन उपसमूह छ यसको उपसमूह सबै सदस्य मिलेर बनेको उपसमूह जी रहेछ, अर्थात् यो सबसेट जीमा पनि 1 2 3 नै छ। अब यसबाट हामी भन्न सक्छौँ यहाँ हेर्नुहोस् त यो जुन जी छ यो जीलाई यो समूह यनको अनुपयुक्त उपसमूह अर्थात् इम्प्रोपर सबसेट भनिन्छ। हेर्नुहोस् है यो जीलाई कस्तो रहेछ त भन्दा सबै सदस्यहरू लिएर बनेको जुन उपसमूह छ सबसेट जुन छ त्यसलाई हामी के भन्दो रहेछौँ त भन्दा त्यसको अनुपयुक्त उपसमूह। यहाँ समूह जुन जी छ यो जीलाई यनको के भन्दो रहेछ त भन्दा अनुपयुक्त अर्थात् इम्प्रोपर सबसेट भन्दछौँ। अब इम्प्रोपर सबसेटलाई हामीले यहाँ कसरी जनाउँछौँ त भन्दा यो जुन सेट जी यहाँ इम्प्रोपर अर्थात् अनुपयुक्त उपसमूह छ यसलाई जीलाई यो जुन सिम्बल देख्नुहुन्छ होरिजेन्टल यु र बराबर चिन्ह दुइटै भएको हो यसलाई अनुपयुक्त उपसमूह भनिन्छ। के को त? यनको। यो जी इज अ इम्प्रोपर सबसेट अफ यनले जनाइन्छ यसरी। यो त भयो अनुपयुक्त उपसमूह। अनुपयुक्त उपसमूह भन्ने बित्तिकै कुनै समूहका सबै सदस्यहरू मिलेर बनेको अर्को जुन उपसमूह छ त्यो उपसमूहलाई सुरुको समूहको अनुपयुक्त इम्प्रोपर सबै सदस्य मिलेर बनेकोलाई हामी के भन्दो रहेछौँ? इम्प्रोपर अर्थात् अनुपयुक्त उपसमूहहरू भन्दछौँ। अब त्यस्तै विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त यहाँ अघि नै के हेर्नुहोस् त यहाँ दिएको छ यन 1 2 3 बाट बन्न सक्ने सबै उपसमूहहरू। यो अघि नै हामी बनाएका थियौँ 1 पहिला एक एकवटा सदस्यहरू लिएर बनायौँ अनि दुई दुईटा र यहाँ भएको तीनटा छ तीनटै भएको र खाली यसरी बनायौँ यो उपसमूहहरू भयो। अब यहाँ प्रश्न हेर्नुहोस् त यो यन समूह यनका केही सदस्यहरू अघि नै के भनेको थियो? सबै सदस्यहरू भनिएको थियो। अहिले यहाँ के भनेको छ? केही। हेर्नुहोस् है केही सदस्यहरू लिएर बनाइएको उपसमूह कुन कुन हुन् भनिएको छ। हेर्नुहोस् त सबै होइन कि केही सदस्य। पक्कै पनि यहाँहरूले कुन कुन हुन्छ भनेर अनुमान लगाइसक्नुभयो होला, अनुमान गरिसक्नुभयो होला। हेर्नुहोस् त अनुमान गरिसक्नुभयो होला। यसको के छ ल हेर्नुहोस् त केही 1 2 3 जुन समूह यनका सदस्यहरू छ यसका केही सदस्यहरू सेट ए होला, बी सी डी ई एफ यो तीनटै सबै हुनु भएन, अरू सबै भयो। यस हेर्नुहोस् है केही सदस्य भनेको यो सबै बाहेक अरू। अब यसबाट यनका केही सदस्यहरू लिएर बनाइएका उपसमूहहरू हेर्नुहोस् त कुन कुन रहेछ त? ए सेट बी हो यो सबै सबसेट भए। सबसेट ए सबसेट बी सबसेट सी डी ई एफ जी भएन यच। यो सबै के भयो त भन्दा समूह यनका उपसमूहहरू हुन् भनेर हामी भन्न सक्छौँ। यहाँ के छ? केही सदस्य भनेको छ है, यो कुरा याद गर्नु पर्यो। सबै सदस्य लिएर बन्यो भने त्यो इम्प्रोपर अर्थात् अनुपयुक्त उपसमूह हुँदो रहेछ हो। भने केही सदस्य लिएर बनायो भने त्यो के हुँदो रहेछ त भन्दा त्यस्ता समूहलाई हामी यहाँ के भन्छौँ भन्दा जुन यहाँ उपसमूह छ ए बी सी डी ई एफ र एच यसलाई चाहिँ यो जुन समूह यनको उपयुक्त उपसमूह अर्थात् प्रोपर सबसेट भन्दछौँ। यहाँ सुन्नुहोस् है इम्प्रोपर अर्थात् अनुपयुक्त चाहिँ सबै सदस्य मिलेर बनेको उपसमूहलाई इम्प्रोपर अर्थात् अनुपयुक्त उपसमूह भनिँदो रहेछ। भने केही सदस्य लिएर बनाइएको जुन उपसमूह छ त्यसलाई हामी के भन्दो रहेछौँ भन्दा उपयुक्त अर्थात् प्रोपर सबसेट भन्दछौँ। अब प्रोपर सबसेटलाई हेर्नुहोस् त यहाँ यो ए बी सी डी ई एफ र यो चाहिँ उपयुक्त उपसमूहहरू भए। केही सदस्य मात्र लिएर बनेको छ नि त यनको, त्यही भएर हेर्नुहोस् है यहाँ सिम्बल ए के छ भन्दाखेरि यु त यु छ तर कस्तो यु छ? होरिजेन्टल यु। हेर्नुहोस् है यहाँ ए हामी पढ्दाखेरि के भनेर भन्छौँ? सेट ए इज अ प्रोपर सबसेट अफ सेट यन भनेर हामी भन्छौँ। त्यस्तै बी इज अ
proper subset of n. C is a proper subset of n. त्यस्तै D is a proper subset of n. E is a proper subset of n. F is a proper subset of n. H is a proper subset of n. भनेर हामी भन्न सक्छौँ। यसबाट विद्यार्थी भाइ बहिनीहरू दुईटा कुरा याद भइसक्यो होला है। अनुपयुक्त उपसमूह हुनको लागि चाहिँ दिएका समूहका सबै सदस्य, उपयुक्त उपसमूह हुनको लागि के रहेछ त केही सदस्यहरू लिएर बनेको उपसमूहलाई बनिदो रहेछ। अब हेर्नुस् त त्यसको आधारमा हामी के भन्न सक्छौँ, यदि समूह ए का केही मात्र सदस्यहरू लिएर उपसमूह बी बनाइन्छ भने बीलाई समूह ए को उपयुक्त उपसमूह बनिन्छ। यसलाई बी इज अ प्रोपर सबसेट अफ ए यसरी लेखिन्छ। त्यस्तै फेरि अर्को हेर्नुस् त इम्प्रोपर सबसेट, यदि समूह ए का सबै सदस्यहरू राखेर उपसमूह बी अर्को उपसमूह बनाइन्छ भने बीलाई ए को अनुपयुक्त उपसमूह बनिन्छ। यसलाई बी इज अ इम्प्रोपर सबसेट अफ ए लेखिन्छ। त्यस्तै खाली समूह चाहिँ के हुँदो रहेछ हेर्नुस् त, सबै समूहको उपयुक्त उपसमूह हुँदो रहेछ। जुन कुनै समूहको पनि प्रोपर सबसेट चाहिँ के हुँदो रहेछ, खाली समूह चाहिँ प्रोपर सबसेट हुँदो रहेछ। त्यस्तै बराबर समूहहरू आपसमा अनुपयुक्त उपसमूहहरू हुँदो रहेछ। हेर्नुस् है एउटा इक्जाम्पल हेर्नुस् त, मानौँ ए एउटा सेट रहेछ, एबी रहेछ। अब योबाट बीबाट एउटा यसको उपसमूहहरू ए बन्यो, अर्को उपसमूहहरू हामी यहाँ लेख्यौँ सी भनेको बी लेख्यौँ। अर्को उपसमूह मानौँ के बन्यो, एउटा एउटा सदस्य लिएर बनायौँ। यहाँ दुईटा छ, दुईटासम्म जान सकिन्छ। ए र बी दुईटा समूह सदस्यहरू लिएर बनेको समूह, यो उपसमूह भयो। अर्को हामीले खाली समूह, जुन कुनै समूहको पनि उपयुक्त के हुन्छ त भन्दाखेरि उपसमूह हुन्छ, खाली समूह। हेर्नुहोस् त चारवटा, यहाँ दुईटा छ यसको इलिमेन्ट एउटा सेटको, चारवटा बन्यो। अब उपयुक्त र अनुपयुक्त हेर्नुहोस् त, उपयुक्त हुनको लागि केही सदस्यहरू सबै लियौँ भने त्यो के हुन्छ, अनुपयुक्त। हेर्नुहोस् त अब अनुपयुक्त कुन भयो त भन्दा, अनुपयुक्त त यहाँ के हुने भयो भन्दा यो डी सेट चाहिँ अनुपयुक्त, सबै सदस्य आयो नि त। डी इज अ के भयो भन्दा इम्प्रोपर सबसेट अफ ए हुन्छ भनेर हामी भन्न सक्छौँ। भने अरू बाँकी रहेको हेर्नुहोस् त, यो बी के भयो, इज अ प्रोपर सबसेट, उपयुक्त उपसमूह के को, सेट ए को। त्यस्तै सी इज अ प्रोपर सबसेट अफ ए भयो, केही सदस्य मात्र लिएर बन्यो। त्यस्तै ई के भयो त भन्दा प्रोपर सबसेट अफ ए भयो। यसरी हामी उपयुक्त र अनुपयुक्त सबसेटको बारेमा जानकारी लिन सक्यौँ। विद्यार्थी भाइ बहिनीहरू अब हेर्नुहोस् त, यहाँ दिएको छ हेर्नुहोस् है, यदि ए भनेको सेट एमा के रहेछ 1 2 3 4 भए बी 2 3 4 र सी सेट सी 4 3 2 1 मध्ये कुन चाहिँ ए को उपयुक्त उपसमूह हो त। हेर्नुहोस् है, उपयुक्त भनेको केही सदस्य दिएको समूहका केही सदस्य लिएर बनेको समूहलाई हामी के भन्छौँ, उपयुक्त उपसमूह। पहिला यहाँ जे सोधेको छ यो कुरा हामीले बुझ्नु पर्यो। यहाँ उपयुक्त उपसमूह भन्ने बित्तिकै दिएको समूहका केही सदस्यहरू मिलेर बनेको जुन उपसमूह छ त्यसलाई सो समूहको अथवा दिएको समूहको उपयुक्त उपसमूह बनिन्छ। यहाँलाई त याद छ। अब हेर्नुहोस् त, यहाँ कुन भयो त 1 2 3 4 जुन सेट ए का एलिमेन्ट्सहरू भए यसका केही सदस्य मात्र मिलेर बनेको। हेर्नुहोस् त बी हुन्छ कि सी हुन्छ होला, केही, सबै होइन है। सबै भयो भने के हुन्छ, अनुपयुक्त हुन्छ। यहाँलाई याद छ नि है। हेर्नुहोस् त, यी समूह ए का केही मात्र सदस्य लिएर बनेको उपसमूह कुन रहेछ त, बी बनाइएको छ। तसर्थ बीलाई हामी के भन्छौँ भन्दा सेट ए को उपयुक्त उपसमूह बनिन्छ। यो त यहाँलाई याद छ। अब यसलाई हामी समाधानतर्फ जाउँ। यहाँ समूह ए को उपयुक्त उपसमूह बी हो, अर्थात् बी इज अ प्रोपर सबसेट अफ ए भनेर लेखिन्छ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू अर्को प्रश्न हेर्नुहोस् त, यदि ए भनेको 1 2 3 4 छ,
अब यहाँ के सोधेको छ हेर्नुहोस् त, बी र सी दुईवटा समूह दिएको छ अघि नैको, यो मध्ये कुन ए को अनुपयुक्त उपसमूह हेर्नुहोस् है, कस्तो अनुपयुक्त उपसमूह, अघि नै के थियो उपयुक्त उपसमूह भनेपछि दिएका समूहका केही सदस्य यहाँ अनुपयुक्त भनिसकेपछि हामीले के याद गर्नु पर्यो, अनुपयुक्त उपसमूह भन्नाले दिएका समूहका सबै सदस्यहरू मिलेर बनेको उपसमूह। यहाँ कुन भयो त भन्दाखेरि ए को अनुपयुक्त उपसमूह सी हो सबै सदस्य सङ्ख्याहरू मिलेर बनेको छ सदस्यहरू, यसरी लेख्न सक्छौँ। किन समूह ए का सबै सदस्यहरू लिएर उपसमूह सी बनाइएको छ। हेर्नुहोस् है 1 2 3 4 छ, यहाँ पनि 1 2 3 4 सबै सदस्य लिएर बनेको छ, तसर्थ सी के भयो त भन्दा समूह ए को अनुपयुक्त उपसमूह हो भनेर हामी भन्न सक्छौँ। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, समूह एमा एबिसिडीबाट बन्न सक्ने सबै उपसमूहहरू निर्माण गर्नुहोस्, साथै बनाइएका उपसमूहहरूबाट उपयुक्त उपसमूहहरू र अनुपयुक्त उपसमूहहरू छुट्याउनुहोस् भनेको छ। हेर्नुहोस् है, अब यहाँ 4वटा सदस्य भएको एउटा समूह ए छ। ए भित्र यसका इलिमेन्ट्सहरू ए बी सी डी छ। अब यसका उपसमूहहरू के हुन सक्छन् त, यसका उपसमूहहरू हेर्नुहोस् त, उपसमूहहरू पहिला एक एकवटा सदस्य भएको लिन सक्छौँ, ए अनि अर्को बी एक एकवटा भएको, अनि अर्को सी अनि अर्को डी। त्यस्तै दुई दुईवटा भएको लिउँ, ए र बी, त्यस्तै ए र सी लिन सक्नुहुन्छ, त्यस्तै अर्को ए र डी लिन सक्नुहुन्छ, अनि त्यस्तै अर्को के लिन सक्नुहुन्छ त बी र सी, अनि अर्को बी र डी। अब अर्को लिन सक्नुहुन्छ सी र डी। हेर्नुहोस् है, अब डी र ए अथवा ए र डी त लिइसक्नु भएको छ। अब तिनवटा भएको लिउँ, दुईवटा पनि भयो, ए बी सी, त्यस्तै ए बी डी लिउँ, ए बी डी, ए बी सी ए बी डी लियौँ। अब अर्को हेर्नुहोस् त बी सी डी, अर्को के हुन सक्छ त भन्दा ए सी डी यो लिन सक्नुहुन्छ। अब तिनवटा पनि भयो, अब 4वटै भएको, यहाँ बढी 4वटा छ, 4वटा पनि लिन सक्नुहुन्छ, ए बी सी डी। अनि अब खाली चाहिँ के हुन्छ भन्दा जुन कुनै समूहको पनि उपयुक्त उपसमूह हुन्छ। यहाँ गणना गर्नुहोस् त कतिवटा भएछ उपसमूह, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 16। हेर्नुहोस् त 4वटा छ 16। अब विद्यार्थी भाइ बहिनीहरू, अब उपयुक्त र अनुपयुक्त पक्कै पनि हाल्न सक्नुहुन्छ। हेर्नुहोस् है, अब उपयुक्त उपसमूह भन्ने बित्तिकै केही सदस्य, जस्तै उपयुक्त उपसमूह के भयो, केही सदस्य यसबाट बनेका केही सदस्य लिएर बनेका उपसमूहहरू ए बी सी डी। अब भन्नाको अर्थ एबीसीडी यो 4वटै सदस्य मिलेर बनेका जुन उपसमूह छ त्यो बाहेक अरू सबै यसका के भयो भन्दा प्रोपर सबसेट उपयुक्त उपसमूह भयो भने यहाँ दिएका समूहका सबै सदस्य मिलेर बनेको एउटा उपसमूह छ। यो उपसमूह चाहिँ यसको के भयो त भन्दा अनुपयुक्त उपसमूह भयो भनेर हामी भन्न सक्छौँ। विद्यार्थी भाइ बहिनीहरू, अब कुनै पनि समूहको उपसमूह कतिवटा हुन्छ भनेर यहाँहरूले पक्कै पनि पत्ता लगाइसक्नुभयो होला, गर्न सक्नुहुन्छ। हेर्नुहोस् त अघि नै हामीले दुईवटा समूह भएको यसका उपसमूह बनाउँदाखेरि 4वटा बनेको थियो। यसो हेर्नुभयो भने 2 को पावर यहाँ जति इलिमेन्ट छ नि त्यो गर्नुभयो भने त्यतिवटा के आउँदो रहेछ, उपसमूह बन्दो रहेछ। त्यस्तै यहाँ हेर्नुहोस् त, यहाँ 4वटा छ। अब यसमा कतिवटा उपसमूह हुन्छ भनेपछि जुन कुनै समूहका उपसमूह कतिवटा बन्न सक्छ भन्नको लागि 2 को पावर त्यो समूहमा रहेका सदस्यहरूलाई पावरको रूपमा राखिदिनुहोस्, 1 2 3 4वटा सदस्य, 2 को पावर 4 भनेको 16। यसरी पनि हेर्न सक्नुहुन्छ है। ल यति मैले चाहिँ हजुरलाई एक्स्ट्रा बताएँ है त। अब अर्को एउटा प्रश्नतिर जाउँ त, तलको तालिकामा भर्नुहोस् भनेको छ। हेर्नुहोस् त समूह 1 छ, यसका उपसमूहहरू खाली समूह त भइहाल्यो जुन कुनैको पनि, अर्को 1 भइहाल्यो। उपयुक्त खाली समूह के हुन्छ, जुन कुनै समूहको पनि उपयुक्त उपसमूह भयो। अनुपयुक्त जुन समूहका जति सदस्य छ सबै मिलेर बनेकोलाई हामीले
अनुपयुक्त उपसमूह भन्छौँ। त्यस्तै 1 2 को हेर्नुहोस् त, 1 एक एकवटा ल्याउँ, 2 2टा र खाली। अब उपयुक्त उपसमूह यो 2टा छ, यो 2टा बाहेक 1 2 र खाली। अनुपयुक्त के भयो 1 2 यो 2टा मिलेर बनेको। त्यस्तै 3टा हुँदाखेरि हेर्नुहोस् त, यहाँ देख्न सक्नुहुन्छ एक एकवटा, 2 2टा 3टा र खाली। अब उपयुक्त उपसमूहमा सबै सदस्य बाहेक अरू सबै परिहाल्यो। अनि अनुपयुक्तमा सबै सदस्यहरू मिलेर बनेको उपसमूहलाई अनुपयुक्त उपसमूह भनिन्छ। यो त बुझ्नुभएको छ। अब विद्यार्थी भाइ बहिनीहरू हेर्नुहोस् त, हामीले आज के छलफल गऱ्यौँ भन्दा सर्वव्यापक समूह, उपसमूह हो। उपसमूहमा पनि हामीले प्रोपर सबसेट र इम्प्रोपर अथवा उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूहको बारेमा छलफल गऱ्यौँ। के मूल्याङ्कनको लागि हेर्नुहोस् त, यहाँ हजुरले प्रश्न दिएको छ हजुरहरूको लागि। समूह यफमा के समूह रहेछ? सयपत्री, गुलाब र गुराँसको एउटा समूह दिएको छ। यसको अनुपयुक्त उपसमूह कुन होला त? ल त अनुमान गर्नुहोस्। पक्कै पनि यहाँले ठिक अनुमान लगाइसक्नुभयो होला। हेर्नुहोस् है त, कुन हुन्छ अनुपयुक्त भन्ने बित्तिकै सबै सदस्य मिलेर बनेको। हेर्नुहोस् त कुन रहेछ त? हो, एमा दिएको अप्सन अनुपयुक्त उपसमूह रहेछ यफको। त्यस्तै अर्कोतिर जाउँ त, समूह यफ सयपत्री, गुलाब र गुराँस भएका समूह छ। यसको उपयुक्त उपसमूह कुन होला? हेर्नुहोस् है, यहाँ उपयुक्त उपसमूह भनेपछि केही सदस्य लिएर बनेको कुन होला? हेर्नुहोस् त, सयपत्री र गुराँस, गुलाब र गुराँस, सयपत्री कि माथिका सबै? उपयुक्त उपसमूह अर्थात् केही सदस्य मिलेर बनेको यहाँ के हुँदो रहेछ त? अप्सन डीमा दिएको विकल्प नै हुँदो रहेछ। अर्थात् तिनटै सयपत्री र गुराँस पनि यसको उपयुक्त उपसमूह, गुलाब र गुराँस पनि यसको उपयुक्त उपसमूह र सयपत्री एउटा मात्रै पनि यसको उपयुक्त उपसमूह हुँदो रहेछ। तसर्थ यसको एन्सर के भयो त? माथिका सबै। अब अर्को प्रश्न हेर्नुहोस् त, यहाँ दिएको छ समूह ए का सदस्यहरू 1 2 3 4 यसको उपसमूह कुन हो त? इम्टी सेट छ यहाँ खाली समूह। अर्को 1 मात्र लिएको छ, अर्को 4वटै सदस्य लिएको छ। कुन होला? कि माथिको सबै? पक्कै पनि माथिका सबै। यो सबै के भयो त? समूह ए का उपसमूहहरू भए। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू आजको छलफलबाट यहाँलाई याद भयो होला है, हामीले के छलफल गऱ्यौँ त भन्दा सर्वव्यापक समूह अर्थात् कुनै एउटा निश्चित समूहमा छलफलभित्र आउन सक्ने सबै प्रकारका समूहहरू समावेश छन् भने त्यो निश्चित समूहलाई सर्वव्यापक अर्थात् युनिभर्सल सेट भनिन्छ र सर्वव्यापक समूहलाई अङ्ग्रेजी बडामालाको ठुलो अक्षर युले जनाइन्छ भने। अर्कोमा हामी भन्यौँ कि दोस्रो समूहमा भएका सबै सदस्य पहिलो समूहको पनि सदस्य भए दोस्रो समूहलाई पहिलो समूहको उपसमूह बनिन्छ भनेर उपसमूहको बारेमा छलफल गऱ्यौँ। त्यस्तै विद्यार्थी भाइ बहिनीहरू यदि समूह ए का केही मात्र सदस्यहरू लिएर अर्को उपसमूह बी बनाइन्छ भने त्यो बीलाई समूह ए को उपयुक्त उपसमूह अर्थात् प्रोपर सबसेट बनिन्छ। यसलाई बी इज अ प्रोपर सबसेट अफ ए भनेर लेखिन्छ। त्यस्तै यदि समूह ए का सबै सदस्यहरू राखेर समूह बी बनाइन्छ भने बीलाई ए को अनुपयुक्त उपसमूह अर्थात् इम्प्रोपर सबसेट यसरी लेखिन्छ भने। खाली समूह चाहिँ के रहेछ भन्दा सबै समूहको उपयुक्त उपसमूह हुन्छ भने बराबर समूहहरू चाहिँ के हुँदो रहेछ? आपसमा अनुपयुक्त उपसमूहहरू हुन्छन् किन? सबै सदस्यहरू मिलेर बनेको हुन्छ। तसर्थ त्यो के हुँदो रहेछ त भन्दा अनुपयुक्त उपसमूह हुँदो रहेछ। आज हामी यिनै सर्वव्यापक समूह, उपसमूह हो, उपयुक्त उपसमूह र अनुपयुक्त उपसमूहहरूको बारेमा छलफल गऱ्यौँ। विद्यार्थी भाइ बहिनीहरू अब यहाँलाई केही परियोजना कार्य छ। हेर्नुहोस् त, आजको कक्षा पक्कै पनि बुझ्नुभयो होला। अब परियोजना कार्यतिर जाउँ है त। तपाईँले परियोजना कार्यमा के गर्नुपर्ने हुन्छ भन्दा तपाईँको कक्षा कोठामा अथवा घरमा भएका वस्तुहरूको एउटा सूची तयार गर्नुहोस्। अब त्यसलाई गुणका आधारमा समूहहरू बनाउनुहोस् र ती प्रत्येक समूहबाट बन्ने उपसमूहहरू निर्माण गरी कक्षामा प्रस्तुत गर्नुहोस्। ल त विद्यार्थी भाइ बहिनीहरू यति परियोजना कार्य गर्न अनुरोध गर्दै पुस्तकमा भएका अभ्यासहरू पनि र योसँग सम्बन्धित अभ्यासहरू गर्दै गर्नुहोला भन्दै आजको कक्षाबाट म बिदा हुन चाहन्छु। नमस्कार।